टु सबिन सर ब्लग्स। यो भिडियो हेरेर लाइक सब्सक्राइब र कमेन्ट गरिदिनु होला। आज हामी तारकेश्वर भुवनेश्वरी मन्दिर जाँदैछौँ र त्यहाँको के सिन रहेछ, वातावरण के रहेछ, अब यहाँबाट घुम्दै जाउँ, हेर्दै जाउँ, अनि त पछि थाहा हुन्छ। अब पुरा भिडियो हेर्नु होला, लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु होला। साथीहरू अहिले चाहिँ हामी बालाजु बाइपास यो अष्टनारायण हल छ र यहाँबाट सधैँ तपाईँ जानुभयो भने चाहिँ मुड्कु भन्ज्याङ भुवनेश्वरी पुगिन्छ, तारकेश्वरी पुगिन्छ र हामी यताबाट जानेछौँ। र गाइज फलो गर्दै गर्नु, हामी कताबाट जानेछौँ। यो बाटोबाट चाहिँ मुड्कु भन्ज्याङ भ्यू टार यहाँबाट उक्लिन्छौँ हामी। यो ठाडो ठ्याक्क उकालोबाट उक्लिन्छ। यहाँ साथीभाइहरू पनि आउँदै हुनुहुन्छ, मेरो साथीभाइहरू। यहाँबाट सिधै अब यो टर्निङबाट हामी सिधै माथितिर लाग्छौँ। साथीभाइहरू पनि जानुभयो। Final guys, we are near of view tower. यहाँ माथि देखिन्छ, अहिले माथि देखाउनु उहाँले, उहाँ त्यही हो भ्यू टावर भनेको त्यही हो। यहाँ माथि डाँडामा देखिरहेछ। गाइज हामी चाहिँ टावरमा आइसकेको छौँ र टावर देखाउछौँ र विभिन्न ठाउँ देखाउछौँ। यहाँ चाहिँ पहिला भद्रगोलको पनि सुटिङ हुन्थ्यो। लेसको साथीहरू ओके बाई। र नाकै ठोकिन ठाडो रहेछ। ठाडो एकदम उकालो नाकै ठोकिन्छ है सबिन सर। अलि नाग्लामा मान्छे हो, सही कुरा हो। र साथीहरू 20 रुपियाँको टिकट काट्नु पर्दो रहेछ। यो नि राम्रै कुरा हो, किनभने यो 20 रुपियाँले यसको जगेर्ना हुन्छ, राम्रो हुन्छ, यसको प्रमोसन हुन्छ। यसलाई अब जस्तै पेन्टिङहरू पर्ने हुन्छ, यसको मर्मत सम्मार हुन्छ र यसमा हामीलाई कुनै दुखाइ छैन र एकदमै हाइटै छ। मैले अहिलेसम्म चढेको टावरमा अलिकति हल्को लागेको छ। यो चाहिँ पहिलाको भद्रगोलमा मुड्कु भन्ज्याङ भ्यू टावर भनेको चाहिँ यही हो। हावाले हालेर रमाइलो लाग्यो। एकदम बेसकरी चल्छ वरिपरि काठमाडौँ। र अगाडि देख्नु भएको चाहिँ भुवनेश्वरी मन्दिर हो, अहिलेको भाइरल मन्दिर भनौँ। भ्यू टावर हो, भ्यू टावरबाट हामी चाहिँ निस्किन्छ गाइस। यसो हेरिदिनु होला, सबिन सर ब्लग्समा गएर हेरिदिनु होला। सबैलाई लाइक सेयर कमेन्ट गरिदिनु होला है। अब हामी हाम्रो नेक्स्ट डेस्टिनेसन जाँदैछौँ। लेट्स सी कहाँ पुगिन्छ, कसरी पुगिन्छ।
र हामी भुवनेश्वर महादेव जानलाई चाहिँ यो ककनी जाने बाटोको 3 पिप्ले भन्ने चोकमा आएको छौँ र 3 पिप्ले चोकबाट सिधै हामी चाहिँ अब यहाँबाट सिँढी धेरै चढ्दै जानुपर्नेछ। लेट्स गो। हेलो गाइस। र अहिले चाहिँ अलिकति बाटो बन्ने क्रममा छ यो तल थोरै। भिडियो लामो बन्छ होला त्यो उसमा राखेको भिडियो लामो भयो। अगाडि चाहिँ हाम्रो अघिको टावर देखिन्छ। यो होइन त्यो पनि हाम्रो टावर। अहिले फर्किँदा बनाउनु यो भुवनेश्वरी मन्दिर हो। हेर्नुहोस् यस्तो ठाडो उकालो छ। दर्शनार्थीहरू कति सकत कष्ट खाएर भगवान्को मन्दिरमा जाँदै हेर्नुहोस् तपाईँहरू। हेर्नुहोस् त ठाडो उकालो कति ठाडो उकालो छ हेर्नुहोस्। तर गाह्रो चाहिँ हुँदैन है, बिस्तारै हिँडेर आउनुहोस्, केही हुँदैन। केही गर्नुपर्छ के यो चरपट्टि सबिनजी यो चरपट्टि कस्तो छ दाइ? एकदम मिठो छ। यसरी खानुपर्छ। ल्याम ओके छ तलै यसरी कुद्ने। ल यार कति मजा आउँछ ल है। साह्रै आनन्द आउँछ कुद्दाखेरि चाहिँ। हेर्नुहोस् त मन्दिर आइपुग्यो ल। कति हाम्रो भुवनेश्वर मन्दिर यहाँहरूलाई स्वागत गर्दछ। मन्दिरले कति रमणीय ठाउँमा छ मन्दिर पनि। हाम्रो यहाँ मन्दिर जानलाई चाहिँ जुत्ता खोलेर खुट्टा धोएर पानीबाट जानुपर्ने रहेछ।
कता कता गएको भिडियोहरू पनि साथी भेटेको छ यहाँ साह्रै राम्री रहेछ यो मन्दिरको मात्रै अरू नलेख्ने मन्दिर लेख्नु र फाइनली गाइज अब चाहिँ हामी यो भुवनेश्वर मन्दिरबाट आफ्नो गन्तव्यतिर घरतिर प्रस्थान गर्ने कार्यक्रम राखेका छौँ र एकचोटि आउनु होला हेर्नु होला यो ठाउँलाई सपोर्ट हुनेछ रमाइलो हुनेछ र साथीहरू मन्दिर साह्रै राम्रो देख्न सकिन्छ आज चाहिँ हामीले गोबरबाट खिचेका छौँ र हाम्रो यसको ट्राइपोड छैन र एक्स्ट्रा ब्याट्री छैन त्यही भएर थोरै थोरै खिचेका छौँ र नेक्स्ट टाइमदेखि तपाईँलाई एकदमै राम्रो भिडियो हामीले दिनेछौँ पस्किनेछौँ तपाईँलाई हाम्रो भिडियोमा बनिरहनु होला सब्सक्राइब गर्नु होला च्यानललाई लाइक गर्नु होला कमेन्ट गरिदिनु होला मन पऱ्यो भने मन परेन भने के मन परेन त्यो पनि भनिदिनु होला यति भन्दै आज भुवनेश्वर मन्दिरबाट चाहिँ हामी अब बिदा माग्नेछौँ परमेश्वरी सबैको कल्याण राख्नु होला हस्त धन्यवाद नमस्ते र गाइजहरू सबै दर्शनार्थी टुरिस्ट भनौँ न नेपाली टुरिस्टहरू आफ्नो आफ्नो गन्तव्यतिर फर्किने टाइम भएको छ साँझ भएको छ र हरियो वनपाखा हाम्रो नेपालकै पहिचान छ नेपालकै माटो छ र एकचोटि प्लिज भिजिट गरिदिनुहोस् तपाईँको एकजनाको एकचोटिको भिजिटले हाम्रो टुरिज्म सेक्टर धेरै नै राम्रो हुनेछ र यति भन्दै हामी बाई बाई गर्नेछौँ अलिकति हिँड्नु पर्नेछ समयमा आउनु हस्त धन्यवाद यहाँ मङ्की रहेछ बान्दर हाम्रो पुर्खाहरू